बाँकेको नरैनापुरमा झाडा पखलाका कारण आइतबार एकै दिन चारजनाको मृत्यु भएको छ। नरैनापुर तिन गेगली गाउँमा 81 फैलिएको झाडा पखलाबाट गाउँका 10 जना बिरामी परेका छन्। हरिराम पासीको श्रीमती वर्ष 25 रुसा पासी र उनकी छोरी वर्ष 1.5 नन्दनी पासी, मोहनलाल पासीको श्रीमती वर्ष 60 शान्ति पासी र सखावत अलीको छोरा वर्ष 10 युसुफको झाडा पखलाका कारण मृत्यु भएको हो। भारतीय सीमासँग जोडिएको गाउँ गेगलीमा झाडा पखला फैलिएको जानकारी आउनसाथ स्वास्थ्यकर्मीको टोलीले गाउँमै पुगेर बिरामीको उपचार गरिरहेको छ। अत्याधिक गर्मी र खानेपानीमा केही गडबडी भएका कारण सो गाउँमा झाडा पखला फैलिएको हुन सक्ने स्वास्थ्यकर्मीको भनाइ छ। फोहोर पानीका कारण उनीहरूमा झाडा पखला लागेको र मृत्यु भएको हुन सक्ने बताइएको छ।